समाचार अब विस्तारमा धादिङ सहित देशभर 64 वर्ष उमेरका व्यक्तिलाई कोरोना विरुद्धको सिनियाको बेसलको पहिलो मात्रा दिन सुरु गरिएको छ। सरकारले पहिलो चरणमा 62 वर्षदेखि 64 वर्ष उमेरका समूहलाई चिनियाको बेरोसेलको खोप लगाउन सुरु गरेको हो। खोप लगाउनको लागि नागरिकता उमेर खुल्ने कागजात वा ओडाको सिफारिस लिएर खोप लगाउन आउनुपर्ने स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। धादिङका विभिन्न स्थानीय तहका 64 वर्षका नागरिकका लागि खोप लगाउन वडा स्तरमा खोप केन्द्र तोकेको छ। चीनले 8,00,000 डोज भेरोसेल खोप दिएपछि ज्येष्ठ नागरिकलाई खोप दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेठ 18 गतेका निर्णयका आधारमा यो उमेर समूहका व्यक्तिका लागि भेरोसेल चाइनिज खोपको पहिलो मात्रा दिन सुरु गरेको हो। यसअघि पहिलो डोज कोभिडसिल्ड खोप लगाएकाले भने खोप पाउने छैनन्। उनीहरूका लागि सरकारले एस्ट्राजेनेकाले उत्पादन गरेका खोप ल्याउने तयारी गरेको छ। बजार अनुगमन टोलीले नीलकण्ठ नगरपालिकाको पुसार बजार र गणेश मार्गको पसलहरूको अनुगमन गरेको छ। बजार अनुगमनको 29 दिन नीलकण्ठ नगरपालिकाको धादिङ बेसी स्थित पुसार बजार र गणेश मार्गको पसलहरूको अनुगमन गरेको हो। अनुगमनका क्रममा 78% पसलमा म्याद गुज्रेका सामग्रीहरू फेला परे पनि सामान्य त्रुटि भएका सबै फर्म पसलहरू सचेत गरिएको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। निषेधाज्ञा पछि उपभोक्ताको गुनासो पश्चात जिल्ला प्रशासन कार्यालय र घरेलु कार्यालय धादिङले जिल्लाका विभिन्न स्थलहरूमा नियमित रूपमा बजार अनुगमन गर्दै आएको छ। धादिङमा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेहरूमा गजुरी गाउँपालिकाका 3 जना, गगजमुना गाउँपालिका 8 जना, धादिङ अस्पतालका 4 जना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। त्यस्तै आज थप 133 जना डिस्चार्ज भएको छ। जिल्लाभित्र 1,134 र जिल्ला बाहिर 155 गरी धादिङको सक्रिय संख्या 1,299 पुगेको छ। जिल्लाभित्र अस्पताल आइसोलेसन 14 जना, संस्थागत आइसोलेसनमा 29 जना र होम आइसोलेसनमा 1,091 जना रहेका छन्। त्यसै गरी जिल्ला बाहिर अस्पताल आइसोलेसनमा 29 जना, होम आइसोलेसनमा 126 रहेका छन्। त्यस्तै नेपालमा मंगलबार थप 5,153 जनामा कोरोना पुष्टि भएको छ भने थप 108 जनाको मृत्यु भएको छ। नक्कली उद्योग सञ्चालन गरी सेनिटाइजर र कस्मेटिक सामान उत्पादन गर्ने धादिङका 1 जना पक्राउ परेको छ। सेनिटाइजर र कस्मेटिक सामान उत्पादन गर्ने व्यक्तिलाई काठमाडौँको सानो फरेङबाट सेनिटाइजर र कस्मेटिक सामान सहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा कम्पनीका व्यवस्थापक धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 4 घर काठमाडौँमा बस्ने 24 वर्षीय दीपक श्रेष्ठ रहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। भारत घर भई थानकोट बस्ने रोशन जयसवालले अवैध रूपमा विभिन्न कम्पनीको नाम तथा लोगो राखे गुणस्तरहीन ह्यान्ड सेनिटाइजर उत्पादन गर्ने गरेको भन्ने सूचनाका आधारमा खोज तलासका क्रममा जाँदा श्रेष्ठ पक्राउ परेको हो। श्रेष्ठको साथबाट 5 लिटर, 500 र 100 मिलिलिटर समेत गरी 200 कार्टुन सेनिटाइजर बरामद गरिएको प्रहरीले जानकारी दिएको छ।